व्यवस्था चाँडै परिवर्तन हुन्छ। यो व्यवस्था चाहिँ दुर्गा प्रसाईकै नेतृत्वमा मेरै नेतृत्वमा परिवर्तन हुन्छ। 20 वर्षको पञ्चायत शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्ला। सरकारलाई भने यो व्यवस्था परिवर्तन नगरिकन नेपालीहरू अब नेपाली भएर रहन सक्दैनन् हैन। जुन दिन दरबार हत्याकाण्ड भयो हैन, आज 23 वर्षमा हामीलाई लुट्ने काम भयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। सरकारहरू ढुक्क हुनु, सरकारहरूको मलाई साथ चाहियो, अरू कुरा केही चाहिँदैन, साथ मात्रै भए पुग्छ भने। 30 वर्षको समयमा चीनको, भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले विस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% पुर्याए। तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4% सीमित रह्यो। 24औं स्मृति मनाउँदाखेरि हैन, यहाँ राज संस्था होस्, हिन्दू राज्य होस्, सम्पूर्ण नेपालीहरूले आनन्द, सुख, अमन चैनको सास फेर्न पाऊँ, म त्यही भन्न चाहन्छु। नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4%मा रह्यो। अब 24औं स्मृति होइन, अब 4 महिनाभन्दा उता लाउँदैनौँ हामी, 4 महिनाभन्दा उता। यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको बेलामा पनि नेपालले नराम्रो गरेको होइन। भारत सरकारसँग मेरो चाहिँ यही समसामयिक विषयमा कुरा भयो होइन। अब यो व्यवस्था चाँडै परिवर्तन हुन्छ। यो व्यवस्था चाहिँ दुर्गा प्रसाईकै नेतृत्वमा मेरै नेतृत्वमा परिवर्तन हुन्छ। म आज हर्षित छु, म आज खुसी छु। मैले सरकारलाई भने यो व्यवस्था परिवर्तन नगरिकन नेपालीहरू अब नेपाली भएर रहन सक्दैनन् हैन। जुन दिन दरबार हत्याकाण्ड भयो हैन, आज 23 वर्षमा हामीलाई लुट्ने काम भयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। सरकारहरू ढुक्क हुनु, सरकारहरूको मलाई साथ चाहियो, अरू कुरा केही चाहिँदैन, साथ मात्रै भए पुग्छ भने। भारत शाहले के प्रतिक्रिया दिनु तपाईँ? उहाँले तपाईँ अघि बढ्नुहोस्, हामी छौँ भनेर उहाँलेबाट चाहिँ नै हुकुम भयो। यो 23औं स्मृतिमा तपाईँले के अरे राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई स्मरण गर्दै गर्दा, उहाँको परिवारलाई स्मरण गर्दै गर्दा के भन्न चाहन्छु? म के भन्न चाहन्छु भने अब 24औं स्मृति मनाउँदाखेरि हैन, यहाँ राज संस्था होस्, हिन्दू राज्य होस्, सम्पूर्ण नेपालीहरूले आनन्द, सुख, अमन चैनको सास फेर्न पाऊँ, म त्यही भन्न चाहन्छु। 24औं स्मृति भनेको चाहिँ राजा ल्याएर मनाउने हो। त्यसो भए 24औं स्मृति होइन, अब 4 महिनाभन्दा उता लाउँदैनौँ हामी, 4 महिनाभन्दा उता। त्यसो भए 4 महिनामा यो नारी ढेकीको मूल ढोका खोलिन्छ? अब यो मूल ढोका खोलिन्छ। यहाँ राजा बस्नु नबस्नु ठुलो कुरो भएन, तर राज संस्था यो देशमा आउँछ, अपरिहार्य हो। समय दिनुभयो। के भनियो भने आज देशले जे भोगिराखेको छ त्यो सम्पूर्ण 30 वर्षको पञ्चायती शासनकालले गर्दाखेरि यो अवस्था आएको हो भनेर भनियो। यो भाष्य काट्नको लागि अहिले गरिराखेको प्रयास के हो भने वास्तवमा भनियो भने 30 वर्षको पञ्चायती शासनकाल प्रजातन्त्र बिनाको सुनौलो अवधि थियो नेपालको लागि। यो भन्दाखेरि कतिपयले यो प्रजातन्त्र विरोधी रहेछ, यो चाहिँ बडो पञ्चायतको पृष्ठपोषक रहेछ भन्ला। त्यो होइन। कतिपय कुराहरू हामीले वस्तुपरक रूपमा हेर्नुपर्ने हुन्छ र पञ्चायतको 30 वर्षमा नेपालले नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र
त्यति बेलाको परिस्थितिमा नेपालको विकासको लागि केही गर्यो यो पञ्चायत पछिको 34 वर्षले गर्न सकेको छैन। जस्तो सबै कुरा आएर अर्थतन्त्रमा जोडिन्छ। पञ्चायतको 30 वर्षमा नेपालको औसत आर्थिक वृद्धि दर लगभग 4% थियो। पञ्चायतले देश बर्बाद गर्यो, हामी सिङ्गापुर बनाउँछौँ, हामी देशलाई गजबले विकास गर्छौँ भनेर त्यसपछि प्रजातन्त्र गणतन्त्र जुन आयो त्यसको 34 वर्षमा पनि नेपालको आर्थिक विकासको वृद्धि दर 4% भन्दा केही हाराहारीमा छ, त्योभन्दा बढी हुन सकेको छैन। अब पञ्चायतमा 4% मात्रै थियो भन्दा सबैले बुझ्नुपर्ने कुरा के हो भने यो समयमा पञ्चायतको 30 वर्षको समयमा चीनको, भारतको लगायत संसारका धेरै देशको आर्थिक वृद्धि दर लगभग त्यस्तै थियो, सुस्त थियो। तर सन् 1990 पछि अर्थात् 2046 सालपछि चीन र भारतले विस्तारसँग उनीहरूको आर्थिक वृद्धि दर 6% देखि 10% सम्म पुर्याए, तर नेपालको आर्थिक वृद्धि दर चाहिँ 4% मै सीमित रह्यो। यो 4% पनि कसरी भयो त भन्दा नेपालको लगभग 20% जनसङ्ख्या नेपाल बाहिर छ र उनीहरूले पठाएको रेमिटेन्सले चलायमान गरेको अर्थतन्त्रको कारण नेपालको आर्थिक वृद्धि दर लगभग 4% मा रह्यो। अब यस्तो परिस्थितिमा एउटा त आर्थिक रूपमा विकास गर्न सकेनौँ, दोस्रो कुरा यो तपाईँको 34 वर्षमा 2046 सालपछिको 34 वर्षमा जे जति काण्डहरू भए ती काण्डहरू गिन्ती गर्यो भने 1000 काण्ड सूचित गर्न सकिन्छ होला। तर कहिलेकाहीँ पञ्चायतको आलोचना गर्नु पर्यो भने मैले यहाँ पञ्चायत किन भनिरहेको छु भने राज संस्था मूलतः पञ्चायतसँग जोडिन्छ। पञ्चायतको आलोचना गर्नु पर्यो भने धेरैले के भन्छन् भने नमिता सुनिता काण्ड के त, प्रवीण गुरुङ काण्ड के त, गणेशा काण्ड के त, सुन काण्ड के त भन्छन्। पक्रोस् पञ्चायतको 30 वर्षमा भएका काण्डहरू सूचीकृत गर्दै जाउँ, त्यो कतिवटा हुँदो रहेछ र 46 सालपछिका काण्डहरू सूचीकृत गर्दै जाउँ जसले देशमा नराम्रो घात पुर्यायो, त्यो कतिवटा हुँदो रहेछ। त्यसो हुनाले कुनै पनि शासनकालमा काण्डै नहुने, गलत कामै नहुने होइन, तर त्यसलाई समग्रतामा हेर्दा कुन चाहिँ राम्रो थियो भनेर हेर्नुपर्छ। दोस्रो कुरा नेपालको राज संस्था सम्पूर्ण समस्याको मूल हो। 240 वर्षसम्म राजाले के गरे त नेपालमा भनेर बारम्बार प्रश्न गरिन्छ। त्यो प्रश्न आफैमा गलत किन छ भने पृथ्वीनारायण शाहले नेपाल राज्य एकीकरण गर्नको लागि, निर्माण गर्नको लागि लामो समय बिताए। त्यो बेलामा उनले शासन गरेन। त्यसपछि सुगौलीको सन्धिसम्म 1872 सम्म नेपाल राज्य निर्माणमै व्यस्त रह्यो। अनि त्यसपछिको समय तपाईँको भीमसेन थापाले 1894 सम्म एक छत्र रूपमा शक्तिको उपयोग गरे। राजाहरू कोही बाल राजा थिए, कसैले त भोगा राजा पनि भनियो होइन। त्यसरी राजाले कुनै भूमिका राम्रोसँग खेल्न पाएन। त्यसपछि त विक्रम सम्वत 1903 मा कोतपरव भइहाल्यो र राणा शासन 104 वर्ष सुरु भयो होइन, 104 वर्षको सुरु भयो भनेपछि नेपालको राजाहरूले 240 वर्ष शासन गरे भन्ने भाष्य नै गलत छ। नेपालको राजाहरूले देश बनाए, देशको स्वाभिमानलाई अटल राखे, देशको अन्तर्राष्ट्रिय सम्मानलाई अटल राखे, यसरी क्षयीकृत हुन दिएन। र जब 2017 सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए त्यसपछि मात्रै नेपालका राजाहरूले शासन गरेका हुन्, त्यो पनि 30 वर्षको लागि। त्यो 30 वर्षको अवधिमा राजा महेन्द्रको पहिलो 10 वर्ष संसारको सबैभन्दा उत्कृष्ट नेताहरूसँग तुलना गर्न योग्य समय थियो। त्यो बेलामा नेपाल साँच्चीकै राम्रोसँग अगाडि बढिराखेको थियो र राजा वीरेन्द्रको बेलामा पनि नेपालले नराम्रो गरेको होइन। नेपाल शान्त थियो, स्थिर थियो, सामाजिक सौहार्दता थियो, विकासको गतिमा अगाडि बढिरहेको थियो। देशभरि विभिन्न ठाउँमा पूर्वाधारका योजनाहरू अगाडि बढिराखेका थिए, विभिन्न कुरा भइराखेको थियो। तर जब 2046 सालपछि सुरु भयो त्यसपछि धमिजा काण्ड, लौडा काण्ड, पुरुष सांसदहरूले सुनकरी भत्ता खाने काण्डदेखि लिएर जङ्गलमा तपाईँको माओवादीहरू कति बेला प्रवेश गरे, त्यही बेलामा प्रवेश गरे हो। त्यसै हुनाले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने राज संस्थाको बारेमा
विकृत वामवादीहरूले नेपालमा जुन भाष्य स्थापित गरेको छ त्यो नितान्त गलत छ र तपाईहरू जस्ता युवाहरूको त्यो हितमा छैन। त्यो हितमा नभएको हुनाले आज तपाईहरू युवाहरू यदि विकसित देशले भिजा अलिकति ठुलो गरिदिने हो भने कोही नेपाल बस्नेवाला हुनुहुन्न। पञ्चायतको बेलामा गरिबी थियो होला तर मान्छेमा आशा थियो, मान्छेमा स्वाभिमान थियो। तर त्यसपछि अहिले न मान्छेमा आशा छ न देशको स्वाभिमान छ। लडाकुँ स्पष्ट तपाईँले इतिहासका पानाहरू बताए प्रश्न चाहिँ मेरो के आज 30 वर्षको कार्यकाल 2058 साल जेठ 19 गते राति 10 बजे पछाडि आजको सम्मको पिरियडमा स्मरण गर्दा नेपालको राजनीति राजा वीरेन्द्र माछी राखेको भए आज नेपालले जुन दुर्गति परेको छ, जुन अभिशाप परेको छ, अभिशाप भन्दा कामको अभिशाप हो। यति 100 किलोमिटर बाटो पर्यो होइन, यति धेरै स्कुल खुल्यो, यति धेरै अस्पताल खुल्यो भन्नु होला। तर समग्रमा हामीले कसरी बुझौँ भने नेपालका युवाहरूमा आशा बढेको छ, नेपालमा निराशा बढेको छ। त्यसै कारणले देशको 20% जनसङ्ख्या बाहिर छ र नेपाल बस्न अयोग्य देशको रूपमा दिन प्रतिदिन बढ्दैछ र नेपालको अब तपाईँको आयात झन्झट बढेको छ, निर्यात घटेर गएको छ। यी सारा विषयहरूले गर्दा यो ठुलो आवाज आयो। फेरि अब रेकर्ड भइरहेको छ कि छैन होइन, यो कारणले गर्दा बनेर शक्तिशाली राज्यलाई 70 दिनसम्म भइरहेका दुर्गा प्रसादको राजनीतिक परामर्शका विभिन्न विगतमा यस्तो दिनु पर्यो नि भाइले बोलाएर यस्तो दिन्छ भाइले मजाले
भारत सरकारको आज ढोका फोरेर यहाँ छिर्यो हुन्थ्यो त्यसको बाहिरको बोर्डसोट हटाउनु पर्यो हटाउनु सर हेलो हटाउनु पर्यो सङ्ग्रहालय हो दरबार हो नि जिंदाबाद